कावल थकी रही है। तेरे पास में हजुर जानु गेटमा जानु गेटमा आज मिति 2075 साल पौष महिनाको 27 गते शुक्रबार तदनुसार 11 जनवरी 2019 का दिन आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्रको विकासको आधार भन्ने मूल नाराका साथ आजकै मितिदेखि माघ 8 गतेसम्म सञ्चालन हुन गइरहेको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 को समुद्घाटन समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत हाम्रो दोस्रो रामपुर तथा व्यापार मेला 2075 को विधिवत रूप में कार्यक्रम उद्घाटन करने कार्यक्रम पनि रहेको छ। आज को इस कार्यक्रम विधिवत रूप में उद्घाटन गरिदिनुको लागि आज का प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री माननीय गोकर्ण विश्वजी पानस में बत्ती बालेर विधिवत रूप में कार्यक्रम उद्घाटन गरिदिनुको लागि अनुरोध गर्छु र संपूर्ण विशिष्ट अतिथिज्यू अध्यक्षज्यूलाई पनि इसको लागि सहयोग गर्दिनको लागि अनुरोध गर्न चाहन्छु। तथा व्यापार मेला 2075 को विधिवत रूप में समुद्घाटन भइसकेको छ। आज का प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री माननीय गोकर्ण विश्व को बाहुली दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 को उद्घाटन भइसकेको
सकेको छ यहाँहरु सबैलाई ताली बजाएर बधाईको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ, अवन म अध्यक्ष ज्यूको प्रतिवेदनलाई यहाँनिर राख्न चाहन्छु। त्यसैले विशेष भाइ प्रतिवेदन राख्नको लागि रामपुर उद्योग वाणिज्य संघ अध्यक्ष श्री भुजेन्द्र प्रकाश ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालक एवं रामपुर उद्योग वाणिज्य संघका महासचिवज्यू, आर्थिक समृद्धिका लागि उद्योग र व्यापार काली गण्डकी उपत्यका विकासको आधार भन्ने मूल नाराका साथ सुरु हुन गइरहेको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 को समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकर्ण विष्टज्यू, महोत्सव उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय नारायण आचार्यज्यू, प्रदेश सभा सदस्य माननीय युवराज खनालज्यू, सभासद राधाकृष्ण कणेलज्यू, पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाज्यू, नेपाल सरकारका पूर्व सचिव शान्तबहादुर श्रेष्ठज्यू, नेपाल जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुखज्यू, सशस्त्र प्रहरी बल पाल्पाका प्रमुखज्यू, अनुसन्धान कार्यालय पाल्पाका प्रमुखज्यू, रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, विभिन्न गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, जिल्ला नगरका राजनीतिक दलका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, जिल्ला तथा नगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, हाम्रो संस्था यस महोत्सवको सह आयोजकको रूपमा रहेको जिल्ला समन्वय समितिका अधिकृतज्यू, घरेलु कार्यालयका अधिकृतज्यू, लोकदरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीज्यू, पत्रकार महासङ्घका राजेश कुमार अर्यालज्यू, रामपुर स्थित हाम्रो रामपुर नगरपालिकाको उपप्रमुखज्यू लगायत जनप्रतिनिधिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न मिडियामा काम गर्नुहुने राष्ट्रिय मिडिया पार्टनर एबी न्युज टेलिभिजन लगायत मिडियाकर्मी मित्रहरू, यस उद्योग वाणिज्य संघको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलालाई सफलताको निम्ति सहयोग पुर्याउनु हुने विभिन्न सरकारी गैर सरकारी दात्री निकायहरू, हाम्रा कार्यक्रमका प्रायोजकहरू, सहप्रायोजकहरू, सहयोगीहरू र उपस्थित आदरणीय यस विशाल यो महोत्सवको समुद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न र्यालीमा सहभागी समूहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित आम उद्योगिक व्यवसायी एवं आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस प्रकृतिले सुन्दर मनोरम छटाले भरिपूर्ण कालीगण्डकी बेसी रामपुर उपत्यकाको पहिचानलाई व्यापक बनाउँदै यसको सेरोफेरोमा गाउँ बस्तीमा नगर सहर बजार क्षेत्रको उद्योग व्यापार व्यवसाय स्वास्थ्य कृषि यातायात पर्यटन क्षेत्रको प्रवर्धन सहित सामाजिक सांस्कृतिक समुन्नत र आधारभूत विकास प्रक्रियालाई सहयोग पुर्याउँदै रामपुर उद्योग वाणिज्य संघलाई सबल सक्षम र सेवा प्रदायक संस्था बनाउनुका साथै भवन निर्माणका लागि सहयोग जुटाउने उद्देश्यले आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी उपत्यका विकासको आधार भन्ने मूल नारा बोकेर आयोजना गरिएको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 सञ्चालन गर्ने यस मेला महोत्सवमा यहाँहरूको गरिमामय उपस्थिति र सहभागिताका लागि हृदयदेखि नै हार्दिक न्यानो स्वागत टक्र्याउन चाहन्छु। वास्तवमा हामीले अहिले कालीगण्डकी उपत्यका विकासको आधार भनेर मूल नारा तय गरेका छौँ। हामी यो सिङ्गो रामपुरको मात्रै नभएर यस क्षेत्रको कालीगण्डकी उपत्यकामा रहेको यो उपत्यकाको सुन्दर प्राकृतिक
यो ठाउँको विशेष गरी समग्र विकासको निम्ति कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले यो महोत्सवलाई हामी एउटा पहिचानको रूपमा दिन खोजेका छौँ। यस क्षेत्रभित्र रहेका धार्मिक पर्यटकीय स्थलहरू, सांस्कृतिक स्थलहरूको पवित्र काली गण्डकीको लगायत यो क्षेत्र, यो अलिकता यहाँ आइसकेपछि एउटा सुन्दरता भए पनि आउनलाई अलिकति विकट समस्या। मैले धेरै समय लिन चाहन्न, मन्त्रीज्यू फर्किने समय भइसकेको मैले जानकारी पाएको छु। मैले एक दुईवटा कुरा मात्रै बुझाएको हिसाबले राख्न चाहन्छु। वास्तवमा यो रामपुरमा आउने बाटाहरू थुप्रै भए पनि व्यवस्थित बाटोहरू नभएको यो ठाउँमा अहिले पर्याप्त मात्रामा देख्नु भएको छ यहाँहरूले। पहिला अस्ति भर्खरै एउटा सहकारीको साधारण सभामा हाम्रो भूमि सुधार मन्त्रीज्यू आएर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो अव्यवस्थित घर घडेरीहरूलाई व्यवस्थित गर्नको निम्ति यहाँबाट लाल पूर्जा सुरु गर्नको निम्ति, त्यो पनि माननीय मन्त्रीज्यूलाई क्याबिनेटमा चाहिँ यहाँले पनि सिफारिस गरिदिनुको निम्ति म निवेदन गर्न चाहन्छु। यो क्षेत्रमा आउने माननीय मन्त्रीज्यू आउनुभएको यो तनहुँको बाटो लगायत पाल्पाका थुप्रै बाटाहरू भोलि मात्रै एउटा आरुङखोलाबाट उद्घाटन हुँदैछ, मुख्यमन्त्रीज्यूले उद्घाटन ती बाटाहरूको स्तर उन्नतिको निम्ति, यहाँको थुप्रै बाटाघाटाहरूको स्तर उन्नतिको निम्ति, समग्र यो काली गण्डकी उपत्यकाको एउटा विकासको निम्ति उद्योग वाणी सङ्घ कुन संस्थासँग टाई अप गरेर अगाडि बढ्न आवश्यक छ, त्यो उद्योग वाणी सङ्घ तत्पर र तयार छ भन्ने कुरा राख्दै, र सिङ्गो उद्योग वाणी सङ्घको 2072 सालमा स्थापना भएर आज चौथो वसन्तमा प्रवेश गरेको उद्योग वाणी सङ्घ आफ्नो एउटा भवन नभएकोले रामपुर नगरपालिकाको नगर परिषदबाट पास भएको जग्गा र चाहिँ यो क्याबिनेटमा प्रक्रियामा अगाडि गएको म यहाँ निवेदन गर्न चाहन्छु। सिडिओ साहब यहीँ हुनुहुन्छ, सिडिओ साहबसँग फाइल पुगिसकेको छ, त्यो नगरसभाले पास गरेको त्यो जग्गा उद्योग वाणीसँगको जग्गा प्रक्रिया अगाडि बढाएर केन्द्रलाई सिफारिस गरिदिनको निम्ति र क्याबिनेटबाट पास गर्न सहयोग गरिदिनुको निम्ति म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दै भवन निर्माणका लागि र यो क्षेत्रको विकासको निम्ति माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै मेरो छोटो यो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आफ्नो प्रतिवेदनको लागि। आजका यस कार्यक्रमका सभापति तथा रामपुर उद्योग वाणी सङ्घका अध्यक्षज्यूलाई यहाँ यो लास्टलाई म यहाँनिर प्रस्तुत गर्न चाहन्छु र प्राविधिक मित्रलाई मयूरको गीत बजाइदिएको लागि अनुरोध गर्न चाहन्छु र आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि मयूर नाचका राज नरेन्द्र आर्यज्यूलाई मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद ज्ञापन गर्न चाहन्छु अत्यन्त उत्कृष्ट मैरु नाचको लागि। आजका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय श्री गोकुल विश्वज्यूको शुभकामना मध्येलाई मन्तव्यलाई जोड्न चाहन्छु। उहाँको कार्य व्यस्तताले गर्दाखेरि उहाँ हामीसँग लामो समय बस्न भ्याउनु भएको छैन भन्ने कुरा यहाँ हामीले जानकारी पाएका छौँ। त्यसैले आफ्नो शुभकामना मन्तव्य र यस क्षेत्रको विकासको बारेमा बोलिदिनुको लागि आजका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकुल विश्वज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगण, सहभागी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू रामपुर दोस्रो महोत्सव तथा व्यापार मेला भव्यताका साथ सम्पन्न भइरहेको छ। आज म यहाँहरूका बीचमा करिब 35 वर्षपछि रामपुरमा आइरहेको छु। 35 वर्ष अगाडि विद्यार्थी आन्दोलनमा लाग्दा राजनीति कामको सिलसिलामा म यो ठाउँमा आएको थिएँ र ठिक 35 वर्षपछि आज यो ठाउँमा आउने सौभाग्य प्राप्त गरेको छु। मलाई यो ठाउँमा आउनको लागि उद्योग तथा व्यापार सङ्घको तर्फबाट भद्री पङ्गणीजीले मलाई यहाँ आउनको लागि आग्रह गर्नुभयो। यो क्षेत्रका मान्य दलबहादुर राणाजीले आग्रह गर्नुभयो, मैले उहाँहरूको आग्रहलाई सम्मान गर्दै आज म यहाँहरूका बिचमा आएको छु। अघि प्रसङ्गवश भद्रीजीले भन्दै हुनुहुन्थ्यो, आयोजक साथीहरूले पोखराबाट हेलिकप्टरमा लैजाने र फेरि हेलिकप्टरमा पोखरा फर्कने व्यवस्था मिलाउने गरी तपाईँ जानै पर्छ भन्नुभएको छ। तपाईँ जानु पर्यो भनेर भद्रीजीले मलाई भन्नुभएको थियो। मैले भद्रीजीलाई भने, भद्रीजी, जनताको अपार उत्साहको लागि जुन ढङ्गले मेला आयोजना गरिएको छ, म जनताको पसिना थोपाबाट जम्मा भएको पैसामा म हेलिकप्टरबाट मेलामा आउने र हेलिकप्टरबाटै फर्कने यो काम गर्दिनँ, बरु तलैबाट जान्छु। मैले यही कुरा राखेको थिएँ र म आज तलैबाट आएको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, यो रामपुर झन्डै 26,000 रोपनी सहितको एउटा ठुलो सञ्चार भूभाग जसको विकासको पर्याप्त सम्भावना छ। चाहे पूर्वको इलामबाट पश्चिम सुर्खेतसम्म जोड्ने मदन भण्डारी राजमार्गले रामपुरलाई छुँदै पूर्व पश्चिम जोड्ने सन्दर्भमा होस्, चाहे काली गण्डकी कोरिडोरको रूपमा तराईबाट केराला जोड्ने उत्तर दक्षिण राजमार्गले
रामपुरलाई छुँदै जाने सन्दर्भमा होस्, चाहे रोल्पा जानेहरू सन्दर्भमा होस्, धेरै सडकहरूले रामपुरलाई सुगम बनाउने हिसाबले योजना समावेश भएका छन्। धेरै वर्ष अगाडि सम्पन्न रामपुर सिंचाई आयोजना जसलाई थप व्यवस्थित गरेर रामपुरको हजारौँ रोपनी जग्गालाई सम्पूर्ण हिसाबले सिंचाई गर्दै यो ठाउँलाई हराभरा बनाउनु पर्नेछ। त्यति मात्र होइन, मैले सुनेको छु यो रामपुरको एउटा महत्त्वपूर्ण बस्तीलाई व्यवस्थित गर्ने गरी प्रक्रिया अगाडि बढेको छ, जसमा हजारौँ घरहरू अहिले पनि छन्। ती घरहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा केही कानुनी प्रक्रियाहरू पुर्याउनु पर्नेछ। सरकारको तर्फबाट यो काममा समेत गम्भीरता साथ पहलको आवश्यकता छ। हामीले यो काममा समेत गम्भीरता साथ विचार पुर्याइरहेका छौँ। यसको साथसाथमा यो ठाउँ देशको राजधानीको हिसाबले त म भन्न चाहँदैन, तर काली गण्डकीको वारी रहेको यो सन्तर्भुवाग रामपुर र पारी चापाकोट यी दुईटा ठाउँ घना बस्ती र समथरको हिसाबले ज्यादै महत्त्वपूर्ण ठाउँको रूपमा रहेका छन्। यी ठाउँलाई सघन शहरी विकासको रूपमा, ठुला सहरको विकासको रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने यहाँका जनताहरूका धेरै सम्भावनाहरू रहेका छन्। यो बाहेक यो क्षेत्रलाई कृषिमा आधुनिकीकरण र व्यावसायीकरण गर्ने सन्दर्भमा होस् वा यो क्षेत्रलाई प्राविधिक ज्ञान दिने हिसाबले एउटा महत्त्वपूर्ण क्याम्पस वा संस्था सञ्चालन गर्ने सन्दर्भमा होस्, यो ठाउँको ज्यादै महत्त्व रहेको छ। यो रामपुर जहाँका जनताहरू अत्यन्तै मेहनती हुनुहुन्छ, जहाँका जनताहरूले पौरखका साथ आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ, प्राकृतिक हिसाबले यो ज्यादै मनोरम छ। काखमा काली गण्डकी बगिरहेको यो रामपुर प्राकृतिक सौन्दर्यको हिसाबले, मेहनती जनताको हिसाबले, विकासको सम्भावनाको हिसाबले ज्यादै महत्त्वपूर्ण ठाउँको रूपमा रहेको छ। आज यो ठाउँले आफ्नो सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यका साथ आज महोत्सव र व्यापार मेला गरिरहेको छ। म यो महोत्सवको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म आयोजक मित्रहरूलाई, यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू र आमा बुवाहरूलाई मेरो यही आग्रह छ कि हाम्रा यस्ता महोत्सव र यस्ता मेलाहरूले हाम्रा उत्पादनहरूलाई टाढा टाढाको बजारसम्म पुर्याउने गरी हाम्रा उत्पादनहरूलाई वृद्धि गर्नको लागि अझ ज्यादा प्रोत्साहन प्राप्त हुने गरी हामीले यस प्रकारले महोत्सवहरूलाई केन्द्रित गर्न जरुरी छ। हाम्रा यी महोत्सवहरूले यहाँको स्थानीय सम्भावनाहरूलाई उजागर गर्दै, चाहे औद्योगिक विकासको सन्दर्भमा होस्, चाहे व्यापारिक विकासको सन्दर्भमा होस्, चाहे यहाँको जनशक्तिलाई सम्पूर्ण हिसाबले परिचालन गर्ने सन्दर्भमा होस्, हामीले यो क्षेत्रमा भरपूर मात्रामा ध्यान पुर्याउन जरुरी छ। मेरो यही शुभकामना छ, यो व्यापार मेलाले यहाँको सम्पत्ति, यहाँका जनताको पैसा बाहिर जाने गरी होइन, यो व्यापार मेलाले, यो महोत्सवले अझ धेरै यो ठाउँले आमदानी प्राप्त गर्ने गरी नै हामीले महोत्सवको समग्र पक्षलाई व्यवस्थित गर्नेछौँ र आगामी दिनमा यो पक्षलाई समेत गम्भीरता साथ हामीले ध्यान पुर्याउनेछौँ। मेरो यही आग्रह छ, मेरो यही अनुरोध छ। यो पाल्पाको रामपुर नेपालको अत्यन्तै महत्त्वपूर्ण ठाउँ मध्येको एउटा महत्त्वपूर्ण ठाउँ हो, जसलाई पर्यटकीय गन्तव्यको हिसाबले नेपाल सरकारले अत्यन्त महत्त्व
का साथ हेरिरहेको छ। यो ठाउँको विकासको लागि नेपाल सरकारले यसलाई उचाइमा पुर्याउनको लागि फर्किराको समेत थालनी गरेको छ। यसर्थ समग्र दाजुभाइ दिदीबहिनीहरूलाई यो रामपुरको विकासको सन्दर्भमा यहाँहरूको प्यारो रामपुर, हामी सबैको प्यारो रामपुर, जसको समग्र विकासको सन्दर्भमा हामीले यसका हरेक सम्भावनाहरूलाई भरपूर उपयोग गर्नेछौँ, विकास गर्नेछौँ। र हामीले ध्यान पुर्याउनेछौँ। मैले रामपुर उद्योग वाणिज्य सङ्घलाई म सरकारको तर्फबाट यही आग्रह गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। म उद्योग वाणिज्य सङ्घ रामपुरलाई आगामी दिनमा यो रामपुरलाई अझ औद्योगिक विकास गर्दै यहाँ हजारौँ व्यक्तिहरूले यही ठाउँमै रोजगारी प्राप्त गर्ने अवसर सिर्जना गर्न सक्नुहोस्। म सरकारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो अभियानमा सरकार सदा साथमा छ, सरकारले सदैव सहयोग गर्नेछ भन्ने प्रतिबद्धता समेत पनि व्यक्त गर्न चाहन्छु। अरू बाँकी वक्ताहरूले पनि यहाँहरूका बिचमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ। मैले यहाँहरूका बिचमा अरू धेरै कुराहरू नराख्दै म अन्तिममा यिनै कुरामा जोड दिन चाहन्छु कि सरकारको त्यही चाहना छ, खान नपाउने जनताहरूको खाने अधिकार, लगाउन नपाउने जनताहरूको लगाउन पाउने अधिकार, पढ्न नपाउने जनताहरूको पढ्न पाउने अधिकार, रोजगारी नपाउने जनताहरूको रोजगारीको अधिकार, उपचार नपाउने जनताको उपचारको अधिकार र समग्र जनताको सुखी जीवनको अधिकारलाई पुरा गर्ने अठोटका साथ सरकार अघि बढिरहेको छ। सरकारका यी पहलहरूमा, सरकारका यी कदमहरूमा यहाँहरूको सदैव साथ रहनेछ, यहाँहरूको सदैव माया रहनेछ। म यही अपेक्षाका साथ रामपुर उद्योग वाणिज्य सङ्घ, जसले मलाई यहाँ आमन्त्रित गरेर यहाँहरूका बिचमा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्यो, म सङ्घलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र रामपुर वाणिज्य सङ्घसँग सरकारले सँगसँगै हातेमालो गरेर यहाँको विकासको लागि, यहाँका जनताहरूका समस्याहरूको सम्बोधनको लागि, यहाँको स्थानीय तह मार्फत, यहाँका जनप्रतिनिधि, मान्य सभासद र सांसदहरू मार्फत यहाँका जनताका तमाम समस्याहरूलाई पुरा गर्नको लागि सरकारले सदैव सहयोग पुर्याउनेछ। म यहाँहरूका बिचमा यिनै प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाई अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।